आफ्नो प्रेम सुधा प्रेम अमृत भनेको के हो भनेर हामीलाई झल्को देखाएर भौराले पुष्पको रस लिएर गए जस्तै हामीसँग भएको प्रेम रसलाई पनि लिएर गएर हाम्रो हृदयमा प्रेम थियो नि हामी बाउसँग प्रेम गर्थ्यौँ आमासँग प्रेम गर्थ्यौँ छोराछोरीसँग प्रेम गर्थ्यौँ अनेक देवताहरूसँग प्रेम गर्थ्यौँ यो देवता वरुण रुद्र इन्द्र चन्द्र हरेक देवताको मन्दिरमा जान्थ्यौँ यो यमुना भनेर प्रेम गर्थ्यौँ कात्यायनी देवी भनेर प्रेम गर्थ्यौँ हाम्रो हृदयमा भएको प्रेम तत्त्वलाई नै सडक्क तान्देर लिएर गयो कृष्णले प्रेम छ भने खालि कृष्णसँग मात्रै छ त्यस्तो पो गराइदियो त त्यस्तो गराएर आज के छोडेर हिँडिदियो अरे त्यसपछि बसिरहनु पर्ने नि हामीलाई छोडेर हिँडिदियो तथ्य चेस्मान भवादि तँ नि त्यस्तै त होस् नि भौरा तँ नि त्यस्तै त होस् नि पुष्पमा गएर पुष्पको रसलाई लिएर गएर त्यसपछि त्यो पुष्पलाई छोडिदिन्छस् फेरि फर्केर आउँछस् त फर्केर आउँदैनस् हामीलाई आश्चर्य कहाँ लागिरहेछ भनेदेखि त्यो कृष्णलाई छोडिदिनुपर्छ यस्तो दुष्ट हाम्रो प्रेम हृदयको तत्त्वलाई नै लिएर गएर आज हामीलाई बिर्सेर गयो यो कृष्णलाई छोडिदिनुपर्छ भनेर भन्ठान्छौँ तर हामीलाई आश्चर्य कहाँ लाग्छ कि लक्ष्मीले कसरी उसको चरणलाई मात्रको सेवा गरिरह्यो भोलि हामीसँग जस्तो व्यवहार गर्छ लक्ष्मीसँग पनि त्यस्तै व्यवहार गर्ने त हो नि त्यो कृष्ण उसलाई कोहीसँग प्रेम छैन विरक्त छौ आफैले भगवान्ले के भन्नुहुन्छ निरपेक्षम म निरपेक्ष छु भनेर भन्नुहुन्छ लक्ष्मीजीले हातमा माला लिएर कसको वर्ण गरौँ भनेर आउँदाखेरि सबैजना मलाई वर्ण गर भनेर देवताहरूले पनि भगवान् चाहिँ आदिशेषमा गएर सुतेर बस्नु भएको थियो मलाई लक्ष्मीसँग बिहे गर्नु पर्दैन भनेर त्यसरी अत्यन्तै विरक्त भएर बस्ने त्यसको चरणारविन्दलाई परिचरति कथम तत्पाद पद्मम्नु पद्मा त्यो पद्माले लक्ष्मीले कसरी उसको चरणको सेवा गरेकी होलिन् अपिबत हृत चेताः उत्तम श्लोक जल्पैः मिठा मिठा कुरा गर्छ उसको मिठा मिठा कुरामा बिचारी पद्मा पनि कमला पनि मोहित भएकी छिन् त्यसको मिठो कुरामा फस्नै हुँदैन कृष्णको बसमा आउनै हुँदैन भनेर भने अब त्यो भौरा के भन्छ होइन हो होइन हो तिमीहरूसँग साह्रै प्रेम गर्छ तिमीहरू जस्ता भक्त कहाँ छन् र संसारमा ए गोपी हो त्यसो नभन न तिमीहरूको भक्तिको लागि कृष्ण सधैँ आँखाभरि आँसु लिएर बसेको छ तिमीहरूको प्रेम कहिले पाइन्छ होला कहिले पाइन्छ होला गोपी जस्ता भक्तहरू मेरो लागि नै दुर्लभ छन् भनेर कृष्ण बसिरहेका छन् तिमीहरू चाहिँ यसरी कृष्णको प्रेमलाई अनादर नगरन भने नचाहेको कुरा नगर भन्दैछन् गोपीहरू ए भौरा तँ नचाहेको कुरा नगर भौरालाई उद्धवलाई दुइटैलाई दिवि भूभिचर सायाम का स्त्रिय तद्दुरापाह को स्त्री होलान् संसारमा स्त्री भनेका यहाँ भक्त परमैकान्ति भक्त उसको लागि दुर्लभ को चाहिँ होलान् र उसले मुसुक्क मुस्कायदेखि सारा संसारै उसको चरणमा लोटपोट हुन्छ उसको लागि भक्तको कमी हो र हामी नै उसका भक्त हौँ र पर्दैन यो नाटक गर्नु पर्दैन हामी जस्ता अनेक भक्त छन् हामी उसका भक्तका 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 भक्त भन्न नि सुहाउने खाले छैनौँ जाऊ हाम्रो सन्निधिमा आउनु पर्दैन तिमी जाऊ छोडिदेऊ नि त कृष्णलाई छोडिदेऊ म राम कथा सुनाउँछु अब भनेर भन्छ अरे त्यो भौराले उद्धवजीले म राम कथा सुनाउँछु नि त अब राम चाहिँ के गतिलो हो र राम मात्रै गतिलो हो र यो जुन जन्ममा पनि यस्तै हो के गर्यो यसले मृगयु एव कपिलेन्द्रम विव्यथे लुब्ध धर्म शिकारीले जस्तै लुकेर एउटा बाँदरलाई मार बिचडी एउटी के एउटी आइमै आकी थिए ल हो न राम मसँग बिहे गर न राम भनेर बिचरा प्रेम गरेर आँकी त थिइन उसको बिचरा नाक कान काटेर उसलाई पठाइदियो स्त्री अमकृत विरूपाम स्त्री जित कामयानाम भगवान्सँग प्रेम गरेर आँकी त भने बिचरी थियो शूर्पणखा बलिमापि बलिमत्वावेष्टयत् बलि दियो भन्दा पूर्व जन्ममा वामन अवतारमा बलि राजा बिचरा सङ्कल्प गरेर म सर्वस्वै तिमीलाई दिन्छु भनेर सङ्कल्प गरेका बलिलाई आफूसँग बल भएको भएर बाँधेर पाताल लोकमा पुर्याइदियो तदिलम अदलमसित सख्यै त्यो कालेसँगको प्रेम धिकार होस् नगर्या फेरि हुने तर दुस्तर के गर्नु दुस्त्य जस तत्कथार्थ उसको प्रेमलाई उसको कथालाई हामीले बिर्सिन सक्दैनौँ भन्छन् कृष्णले हामीलाई सम्झिन्छ र भनेर भन्छन् हे कृष्ण भनेर भन्छन् उद्धवजी के भन्नुहुन्छ त्यसो नभन कृष्णसँग तिमीहरूको वियोग भएकै छैन तिमीहरू सबैको अन्तर्यामी अन्तरात्माको रूपमा कृष्ण विराजमान नै छन् कृष्णकै आराधना गर कृष्णकै ध्यान गर
मन कृष्णमै लगाओ भनेर उद्धवजीले सिकाउनु भएको के भन्नुहुन्छ गोपीहरू एउटा त मन छ उधो मन ना भए दस बीस मन दस बीसवटा छैन एउटा त मन थियो अब ध्यान गर भनेर भन्छौँ कृष्णको ध्यान कसरी गरौँ एउटा मन थियो कृष्णसँग गई नै गयो मथुरा गई नै गयो अब अर्को मन भएको कृष्णको ध्यान गर्न सक्दैनौ भन्छन् अरे ती गोपीहरूले गोपीहरू यी सबैजना रुन थालेका हे नाथ हे रमानाथ व्रजनाथार्तिनाशन मग्नमुद्धर गोविन्द गोकुलम ऋजिनार्णवात् हे रमानाथ हे कृष्ण हाम्रो उद्धार गर भनेर रुन थाले उद्धवजीको आँखाभरि आँसु आयो कृष्णले मलाई मथुराबाट यहाँ पठाएको यो प्रेमको अभिवृद्धिको प्रेम साटासाट गर्नको लागि पठाउनु भएको रहेछ भगवान्ले भन्ने थानेर उद्धवजी कृष्णको चरणारविन्दकै धुली म आफ्नो शिरमा राख्छु कृष्णको चरणारविन्दलाई धोएको जल नै म पिउँछु कृष्णले लाएर फालेको माला नै म लगाउँछु भन्ने मेरो सङ्कल्प थियो अब आजदेखि म कृष्ण भक्त होइन म गोपी भक्त भएँ भन्ने उहाँको मनमा लाग्यो वन्दे नन्द व्रज स्त्रीणां पादरेणुमभीक्ष्णशः यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम् नन्दगोपका व्रजस्त्रीहरूको चरणारविन्दको धुलीलाई म यत्रो ठुलो राजकुलको राजपुरुष म साक्षात् बृहस्पतिको शिष्य समस्त वेद शास्त्रादिको म ज्ञाता क्षत्रिय कुलमा उत्पन्न भएको त्यत्रो ठुलो यदुकुलको राजकुमार म भन्ने मनमा अहङ्कार केही नभनिकन भागवत धर्मको रहस्य थाहा भएको हुनाले उद्धवजी के गर्दै हुनुहुन्छ यी गोठालिनीहरू भए पनि दाहिने हात देब्रे हात कुन हो भन्ने भेद थाहा नभएका भए पनि कतिखेर स्नान गर्नुपर्छ कतिखेर स्नान गर्नु हुँदैन भन्ने थाहा नभएका भए पनि चोखो भनेको के हो बिटुलो भनेको के हो थाहा नभएका भए पनि यी नन्दगोपका व्रजस्त्रीहरूको चरणारविन्दको धुलीलाई मैले आफ्नो शिरमा राख्छु यिनीहरूको चरणारविन्दको धुली नै मेरो लागि देवता भयो यसैको म वन्दना गर्छु उहाँहरूको वन्दना गरेर उहाँहरूलाई अनेक दिनसम्म कृष्ण कथा सुनाएर जति दिन उद्धवजी रहनुभयो गोकुलमा त्यो सबै दिन छिटै बितेर एक दुई दिन बितेर जस्तै गरी महिनौ बित्यो उनीहरूलाई प्रसन्न गरेर उद्धवजी आउनुभयो उद्धवजी आउने बित्तिकै श्री भगवान् द्वारकामा गएर विराजमान हुनुभयो भगवान् 11-12 वर्षकै हुनुहुन्छ धेरै उमेर भइसकेका छैन भगवान्को द्वारकामा विराजमान हुनुभएको भगवान्को बिहे गर्ने भनेर कुरो चल्यो कृष्णको बिहे गर्ने अरे कृष्णको बिहे गर्ने अरे समस्त देशका राजकुमारीहरू समस्त देशका राजकुमारीका पिताहरू आफ्नै छोरीको चिनो पठाउँछन् फोटो पठाउँछन् द्वारकामा यहाँ सम्बन्ध होस् यहाँ सम्बन्ध होस् यहाँ सम्बन्ध होस् भनेर सबैजनासँग सम्बन्ध गर्नुहुन्छ भगवान्ले पछि जसले भगवान्लाई वरण गर्यो नि भगवान्ले त्यसलाई छोड्नुहुन्न त्यसलाई छोड्दै छोड्नुहुन्न तर यो समयमा भगवान्ले एरेन्ज म्यारिज गर्न खोज्दै हुनुहुन्छ भगवान्ले जिम्मा कसलाई दिनुभएको छ देवकी आमामा तपाईँले जसलाई भने म त्यसमा बिहे गरिहाल्छु नि भनेर भन्नुहुन्छ अरे भगवान्ले तैँले कोही केटी हेरेकी छस् कि बाबु वृन्दावनमा हुँदाखेरि धेरै घुम्थिस् अरे तेरो कथा सुनेको छु मैले भनेर भन्नुभएको देवकी आमाले आमा नचाया कुरा नगर्नुहोस् न म आँखा उठाएर हेर्दिनँ मलाई खालि संसारमा दुइटा मात्रै नारीको मुख थाहा छ एउटा देवकी आमा एउटा यशोदा आमा अरूको त मलाई थाहा नै छैन भन्नुहुन्छ भगवान् हजुरले हेरेर जसलाई भन्नुहुन्छ म त्यहीसँग बिहे गर्छु आमा यस देवकी आमालाई साह्रै टेन्सन भयो कसलाई खोजौँ कसलाई खोजौँ मेरो छोरो यति राम्रो छ यति बलियो छ यति सामर्थ्यशाली छ यति दुष्ट पनि छ यसलाई हाँक्ने खाले यसको सौन्दर्यको उचित यसको पढाइ अनुसारको यसको बल अनुसारको यसको बुद्धि अनुसारको यसलाई आफ्नो कन्ट्रोलमा राख्न सक्ने पो एउटा चाहिन्छ त होइन भने यो सम्हालिँदैन बाबा मलाई थाहा छैन आउँछ नि आफ्नो छोरीछोरी कस्तो हुन्छन् भनेर जस्तोसुकै जेसुकै भने पनि भित्र थाहै हाल्छ नि कस्ता छन् भनेर यसलाई कन्ट्रोल गर्ने एउटी चाहिन्छ भनेर चिनो हेर्नुहुन्छ चिनो जस्तो आए पनि ओहो यसले सक्दिनँ भने जस्तो लाग्छ अरे हो यो चिनो चाहिँ ठिक छ भनेर भन्यो फोटो हेऱ्यो यो चाहिँ राम्री छ भनेर हेऱ्यो कृष्णसँग फोटो मिलाउँदाखेरि ओहो जोडिसो आएन भने जस्तो लाग्छ अरे फेरि
यसरी बिचारा वसुदेव र देवकी भगवानको लागि खोजिरहनु भएको छ कन्या। उता विदर्भ देशमा कुण्डिनपुर नाम गरेको नगर, विदर्भ देशको राजधानी, त्यो कुण्डिनपुरमा भीष्मक नाम गरेका राजा भए। राजा सीत भीष्मको नाम विदर्भाधिपतिर महान तस्य पञ्चाभवन पुत्रा कन्यकैका वरानना रुक्मिं अग्रजो रुक्मरथो रुक्मबाहुरनन्तरः रुक्मकेशो रुक्ममाली। पाँचजना दाजु भाइ रुक्मिणी जी का, रुक्मी रुक्मरथ रुक्मबाहु रुक्मकेश रुक्ममाली रुक्मिणी सानी बहिनी पाँचजनाको। अब यो कथाका अनेक लेयर भए तापनि रुक्मिणी विवाहको कथालाई अनेक प्रकारले साधुहरूले वर्णन गर्नुहुन्छ, महात्माहरूले यो कथाको प्रतिबिम्ब के हो भनेर मुख्य प्रतिबिम्ब निवेदन गरी यी सबै भनिरहनु पर्ने चाहिँ होइन भगवत कथामा केही पनि। भगवान परब्रह्म स्वरूप विराजमान हुनुहुन्छ द्वारकामा, समुद्रको पारी। द्वारका भनेकै श्री वैकुण्ठ हो, बीचमा भएको समुद्र भनेकै भवसागर। भवसागरमा रुक्मिणी फस्नु भएको छ, सागरको पारिपट्टि छ वैकुण्ठ लोक, भगवान विराजमान हुनुभएको लोक। रुक्मिणीजी जीवस्थानमा हुनुहुन्छ, यो जीवलाई परमात्मासँग प्रेम गर्दा पनि भेट्न नदिने तत्त्वहरू छन् पाँचजना भाइहरू। यी पाँचजना के हुन्छ भन्दा पाँचवटा विषयहरू हुन्छ, पञ्चेन्द्रियका विषयहरू हुँदै, यी पञ्चेन्द्रियका विषयले यो जीवलाई कृष्णसँग जानी होइन शिशुपालसँग जानी, शिशुपालसँग जानी भनेर यी पाँचजना भाइले भने जस्तै भगवानको भक्ति गर्ने होइन, भगवान भएको ठाउँ वैकुण्ठ जाने होइन, संसारै जानी हो, यहीँ घुम्ने हो, यतै घुम भनेर यतै घुमाइरहन्छन् अरे यी संसारका विषयहरूले। यी सबै के हुन्, सबैको नाम माग्य छ हेर्नु, रुक्म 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 भने पैसो, रुक्म भने धन सुन। यो संसारको विषयले यो जीवलाई परमात्मासँग भेट्न प्रतिबन्धित गरेर संसारमै रोकेर राख्छ। त्यो जीवले के गर्नुपर्छ परमात्मालाई भेट्नको लागि, जीवसँग अर्को केही उपाय छैन, रुनु बाहेक केही उपाय छैन। रुक्मिणीजी रोएर बस्नुहुन्छ, को आउँछन् त्यहाँ, ब्राह्मण आउँछन् अरे, भगवान्को कृपाले आचार्य आफै आइपुग्नुहुन्छ, गुरुलाई खोज्दै पनि जानु पर्दैन, गुरु आफै आफ्नो अगाडि आउनुहुन्छ अरे। त्यो गुरुको शरणागति गर्ने हो भनेदेखि त्यो गुरुले के गर्नुहुन्छ, समातेर लिएर गएर भगवान भाटामा पुर्याइदिनु हुन्न, त्यो गुरुले के गर्नुहुन्छ, थपक्क बोलाएर बस भन्नुहुन्छ, यस्ता गुरु चाहिँ गुरु हुन् के, जप गर, ध्यान गर, तपस्या गर, तीर्थयात्रा गर, दान गर, यता घुम उता घुम भन्ने गुरु गुरु होइनन् अरे। गुरु कस्तो असली गुरु के हुन्छन्, थपक्क बोलाएर बस भन्ने गुरु गुरु हुन। त्यसै भने ब्राह्मणले रुक्मिणीजीलाई के भने, जप गर र ध्यान गर भनेर मन्त्र केही गरेन, चुपलाएर बस भन्नुभयो। के गर्नुभयो गुरुले, सिधै भगवान भएको ठाउँमा गएर भगवानलाई लिएर आएर रुक्मिणीजीको अगाडि राखिदिनु भयो। यस्ता हुन्छन् अरे आचार्य, चुपलाएर बस्ने हो भने गुरुले नै भगवानलाई ल्याएर अगाडितिर राखिदिनुहुन्छ, भगवानले आफैले रुक्मिणीजीलाई थपक्कै उठाएर लिएर गएर विवाह गर्नुभयो, द्वारकामा लिएर जानुभयो। त्यसै गरी भगवान आफै आएर हिलोमा फुलेको कमललाई, त्यो कमललाई टिप्ने मान्छेले सरक्क टिपे जस्तै भगवानले पनि हामीलाई यो भवसागरबाट थपक्क उठाएर श्री वैकुण्ठ लिएर जानुहुन्छ भन्ने जुन यो कथा हो, आचार्य जीवको र संसारसँगको एउटा प्रतिबिम्ब हो, त्यसलाई देखाउँदै यो लीला गर्नुभएको छ भगवानले भन्ने एउटा अर्थ। रुक्मिणीजीको मनमा भगवानलाई देख्नु भएको छैन रुक्मिणीजीले, हामीले पनि भगवान्लाई देखाएको छैनौँ नि, छैनौँ हामी जस्तै हो, रुक्मिणीजी पनि भगवान्लाई देख्नु भएको छैन। के गर्नुभयो, सोपश्रुत्य मुकुन्दस्य, मुकुन्दको रूप वीर्य गुण श्रिय गृहागतैः गीयमानाः तम्मेने सदृशं पतिं, कृष्णलाई नै आफ्नो सदृश पति भनेर रुक्मिणीजीले भन्ठान्नु भयो। आफ्नो स्वरूप ज्ञान नभइकन भगवान नै मेरो उचित हो भन्ने कसैलाई थाहा हुँदैन, म नित्य हुँ, म चिन्मय हुँ, म ज्ञानमय हुँ, म आनन्दमय हुँ, म दिव्य आत्माको अंश हुँ, आफ्नो स्वरूपको ज्ञान नहुन्जेलसम्म मेरो अनुरूप स्वामी नारायण नै हो भन्ने थाहा हुँदैन।
म संसारकै हुँ भन्ने भ्रम रहन्जेलसम्म यो नै मेरो पति हो, यो नै पुत्र नै मेरो स्वामी हो, पत्नी नै मेरी स्वामिनी हो, यसैकै लागि मैले कमाउने हो, यसैकै खुसीको लागि म हिँड्ने हो, यसैकै खुसीको लागि मैले पकाउने हो, यसैकै लागि मैले दास्य गर्ने हो, मेरा काम कर्म सबै यसैकै लागि हो भनेर कहिलेसम्म लाग्छ? आफ्नो स्वरूपको ज्ञान नहुन्जेलसम्म लाग्छ। जुन दिन आफ्नो स्वरूपको ज्ञान भयो अनि मेरो सदृश पति, मेरो प्राप्त पति, मेरो प्राप्त स्वामी चाहिँ को भगवान नै हुनुहुन्छ भन्ने ज्ञान हुन्छ अरे रुक्मिणीजीलाई ज्ञान भयो। तम्मेने सदृशम पतिम, जुन समय रुक्मिणीजीको मनमा आयो भगवान नै मेरो उचित पति हुनुहुन्छ भनेर, भगवानले तुरुन्तै संकल्प गर्नुभयो, कृष्णश्च सदृशीम भार्याम समुद्वोढुम मनोदधे। कृष्णले पनि मेरो लागि उचित भार्या रुक्मिणी नै हो भन्ने ज्ञान भएर रुक्मिणीसँग विवाह गर्ने संकल्प भगवान श्री कृष्णले पनि गर्नुभयो अरे। कति सुन्दर छ कथा भन्दाखेरि सुखदेवजीले कति राम्रो भन्नुभएको छ, ठिक एउटा श्लोकमा के भन्नुभयो, रुक्मिणीजीले भगवानलाई पतिको रूपमा मान्नुभयो भन्ने बित्तिकै अर्को श्लोकमा के भन्दै हुनुहुन्छ, भगवानले रुक्मिणीलाई विवाह गर्ने संकल्प गर्नुभयो अरे। यहाँ जीवले परमात्मा हजुर नै मेरो साँच्चै वास्तविक स्वामी हजुर नै हुनुहुन्छ भनेर यहाँ जीवले भन्ने बित्तिकै भगवान्ले उहाँ संकल्प गर्नुहुन्छ, यो जीवलाई म यही जीवनमा वैकुण्ठ ल्याएरै छोड्छु भनेर भगवान्ले संकल्प गर्नुहुन्छ। मान्नु पर्यो भन्ठान्नु पर्यो त्यति हो। बन्धु नाम इच्छताम दातुम कृष्णाय भगिनी नृप ततो निवार्य कृष्णत दुट रुक्मी चैत्यम मन्यत। रुक्मिणीजी भगवानकै कीर्तन गरी भगवानकै वन्दना गरी सानो श्री विग्रह भगवानको स्थापना गरेर बालगोपालजीको उहाँकै आराधना गरी उहाँकै सेवामा दिन बिताउँदै हुनुहुन्थ्यो रुक्मिणीजी। घरमा आएका साधुहरू सत्पुरुषहरू सबै राजाको दरबारमा पनि जाँदैनथे, साधुहरू बस्नको लागि बनाएको कुटीमा पनि जाँदैनथे। त्यो कुण्डिनपुरमा आउने बित्तिकै साधुहरू जाने ठाउँ कहाँ अरे, रुक्मिणीजीको दरबार अरे, कन्यावास, कन्याहरूको बस्ने ठाउँ, कन्याहरूको दरबारमा साधुहरू गएर रुक्मिणीजीसँग पूजा ग्रहण गरी रुक्मिणीजी ठुलो आसनमा राख्नुहुन्थ्यो। ए महात्मा सुनाउनुहोस् न, भगवत कथा सुनाउनुहोस् न भन्दाखेरि ती महात्माहरूले भगवान्ले सृष्टि कसरी गर्नुभयो, भगवान्ले वराह अवतार लिनुभयो, नृसिंहावतार लिनु भन्दाखेरि रुक्मिणीजी हात जोडेर के भन्नुहुन्थ्यो अरे, प्रभु यो कथा होइन, अहिले भगवान्ले के गर्दै हुनुहुन्छ सुनाउनुहोस् न। अहिले भगवान् विराजमान हुनुहुन्छ वृन्दावनमा, हिजोको कथामा भगवान्ले गिरिधारी हुनुभयो, भगवान्ले गिरिवरलाई धारण गर्नुभयो, गोवर्धन उद्धार गर्नुभयो भन्ने कथा सुनाउनु भएको थियो। आजको कथा के भयो, वृन्दावनमा के गर्नुभयो भगवान्ले सुनाउनुहोस् त भनेर कृष्ण कथालाई लाइभ सुनिरहनु भएको छ रुक्मिणीजीले। यसरी कृष्ण कथा सुन्दा सुन्दा कृष्ण नै मेरो पति हो, कृष्ण बाहेक अरू अह मणिधर केन्नु पेच पडिल वाडहिल्लेन। रुक्मिणी गोदाम्बाजीले भने जस्तै कृष्णको नामसँगमा रुक्मिणीको नाम जोडिन्छ भने हो, अरू कोहीसँग नाम जोडियो भने पनि मेरो प्राण रहँदैन भनेर सङ्कल्प गर्नुभयो रुक्मिणीजीले। कृष्णलाई नै पतिको रूपमा वर्णन गर्नुभयो। रुक्मिणीजीको मनमा कृष्ण भक्ति देखेर भीष्मक राजा पनि हुन्छ त नि, रुक्मिणीलाई कृष्णसँगै बिहे गरिदिने, द्वारकाधीशसँगै बिहे गरिदिने भनेर पिताले, रुक्मिणीका पिताले सङ्कल्प गर्नुभयो। संसारमा पितृस्थानमा हुने जुन महाभागवतहरू हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ, अलिअलि ज्ञान दिने जो हुनुहुन्छ, तिनीहरू सबैले के भन्छन्, भगवान्को भक्ति गर्ने बित्तिकै उचित हो, उचित हो, भगवान्को भक्ति अझ बढोस्, भगवान्सँगै यसलाई भेटाइदिनुपर्छ भन्ने हुन्छ अरे। तर कृष्ण द्वेटे, भगवान्सँग द्वेष गर्ने परिवारमा वरिपरि हुन्छन् अरे विषयहरू, तिनीहरूले के भन्छन्, हुँदैन भगवान्को भक्ति गर्न हुँदैन, रुक्मिणी तेरो बिहे कृष्णसँग गर्ने होइन भन्छन् अरे। गएर यी रुक्मिणीका दाजुहरूले के भने भीष्मक राजालाई, बुवा हुँदैन, कृष्णसँग हामीले बहिनीको बिहे गर्न हुँदैन, किन बाबु, हामीले बहिनी हेर्नु कस्तो छ, भर्खर आगा हालेर गलाको सुन जस्तै कस्तो चम्केकी छ नि हाम्रो बहिनी, नामै रुक्मिणी, सुनौली, रुक्मिणी भन्ने शब्दको सिधै छाडो अर्थ के हो, सुनौली, हाम्रो बहिनीको नामै सुनौली, हेर्दै सुनौली छ, हिरण्यवर्णाम हरिणी, हिरण्यको जस्तै वर्ण छ उसको। कृष्ण कस्तो छ, कालो कौवा जस्तै छ, कस्तो जोडी छ अरे कृष्णसँग हाम्री बहिनीको, न रूप छ, हाम्री बहिनी कति विदुषी छिन्, कति विद्वान छिन्, पण्डितजीहरूले
हवन गर्न खोज्दाखेरि पूजा गराउन खोज्दाखेरि स्वामीजी यो मन्त्र मिलेन यो मन्त्र भन्नुपर्छ भनेर सिकाउँछिन् अरे अझ यो चरु हाल्ने होइन यो हाल्ने तिलको होम गर्ने होइन यसमा त जौको पो होम गर्ने भनेर सिकाउँछिन् अरे सानो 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 कर्मकाण्ड थाहा छ यी रुक्मिणीलाई काम मन्त्रणा गर्दाखेरि राजमन्त्र र राजनीतिको निर्णय लिँदाखेरि हामीले निर्णय लिन सकेनौँ भने रुक्मिणीले निर्णय दिन्छ बुवा त्यस्तै बुद्धिमती चाहिँ रुक्मिणी कृष्ण त्यसलाई केही थाहा छैन त्यसको बुद्धि एउटै काममा मात्र दौडिन्छ कहाँ मक्खन चोर्नमा कसको घरमा गएर मक्खन चोरौँ भनेर मात्र त्यसको बुद्धि दौडिन्छ केही पढेको छैन पढ्न गएको अरे कहाँ हो दुई महिना पढेर आएर के सर्टिफिकेट लिएर आएको नि त्यस्तो नि पढ्या हुन्छ दुई महिना पढेर आयो अरे हुँदैन त्यसको पढाइ पनि छैन रूप पनि छैन बुद्धि पनि छैन अनि त्यो बढेको हुर्केको कहाँ सानै जन्मेदेखि राज मर्यादा कस्तो हुन्छ रोयल प्रोटोकल के हुन्छ सबै रुक्मिणीलाई थाहा छ कता फर्किनुपर्छ कता हम्किनुपर्छ कता हिँड्नुपर्छ खाँदाखेरि कुन हातले उठाउने कुन अम्लाले उठाउने कुन चम्चाले उठाउने ग्लास खाउँदा कसरी उठाउने पानी पिउँदा कसरी पिउने मान्छे गरी हाँस्दा कसरी हाँस्ने कहाँ दाँत देखाएर हाँस्ने कहाँ ओठ मात्रै लामो पारेर हाँस्ने कहीँ हे हे मात्र गर्ने कसलाई हात देखाउने सबै रुक्मिणीलाई ज्ञान छ कृष्णलाई त्यसलाई केही थाहा छैन हो गोठालेहरूको बिचमा बसेको त्यसलाई के ज्ञान छ एउटा राजमर्यादाको ज्ञान छैन एउटा सोमत थाहा छैन त्यसलाई जो आए पनि दौडिन्छ जो आए पनि भाग्छ हिँड्न पनि आउँदैन रुक्मिणी कलहंस गामिनी रुक्मिणी हिँड्दाखेरि सारा त्रिजगत नै हिँडे जस्तो लाग्छ त्यो ऊ हिँड्दाखेरि कसरी हिँड्छ टेढो टेढो चाल्छ अरे उसको लङ्गडवा लङ्गडो छ अरे लङ्गडाउँदै लङ्गडाउँदै हिँड्छ अरे कृष्ण त्यस्तोलाई हामी बहिनी दिनुहुन्छ दिनु हुँदैन रुक्मिणीको स्वरूप कस्तो छ सुनको लता जस्तै छिन् त्यो कृष्ण उभिन समेत सिधा भएर उभिँदैन उसका आफन्तहरूले चाहिँ के भन्छन् अरे त्रिभङ्ग ललिता आकृति तिन ठाउँमा टेढो छ उभिन समेत सिधा उभिन जान्दैन रुक्मिणीको आँखा सिधा कमल नयनी मृगाक्षी भन्दा स्वामिनी छन् रुक्मिणी कृष्ण कस्तो छ हेर्दाखेरि टेढो टेढो आँखाले हेर्छ अरे डेढो छ अरे सिधा हेर्नै जान्दैन अरे कृष्ण उसका आफन्त भनाउँदाहरूले चाहिँ के भन्छन् अरे कटाक्ष आह कति राम्रो कटाक्ष कटाक्ष भन्छ अरे काटिएको अक्षी अरे टेढो हेर्छ अरे सिधा हेर्नै जान्दैन एकतिर हेरे एकतिर हेर्छ त्यस्तालाई बहिनी दिने हो मथुरामा राज्य सम्हाल्न नसकेर कता हो टापुमा गएर भागेर गएर बसेको छ त्यस्तालाई हामीले छोरी दिने हो दिन आफ्नै मामालाई मार हो बाबामा समेत जेलमा परेका हुँदैन हाम्रो कुल कस्तो कुल कृष्णको कुल कस्तो कुल थाहा छ यदुकुल राज्याभिषेक गर्न नहुने कुल हो त्यो यदुकुलमा ययाति महाराजले श्राप दिनुभएको थियो के भनेर श्राप दिनुभएको छ जा तिम्रो राजा बन्न पाउँदैनौ भनेर आफ्ना छोरी यदु महाराजलाई श्राप दिएको हो नि यौवन माग्नु भयो तिमी महाराजले मलाई यौवन दिएन छोरो भनेर त्यो छोरोले यौवन दिएन अर्कै छोरोले दियो यदु महाराजले दिनु भएन नदिएको भएर यदु महाराजलाई श्राप दिएछन् ती बाउले के भनेर श्राप दिएछन् तिमीहरूलाई राज्याभिषेक गर्ने अधिकारै छैन बाउको श्राप परेको कुलमा जन्मेका राज्याभिषेक गर्ने अधिकार छैन मन्त्रपूर्वक सिंहासनमा बस्ने अधिकार छैन शासन गरे तापनि मन्त्रपूर्वक राजा बन्ने अधिकार नभएका कुलमा जन्मेका यिनीहरूलाई बहिनी दिनु हुँदैन तदवेत्यसितापाङ्गी बिस्तारै यो खबर भीष्मक राजाले के भने यी दुष्टसँग कुरा गरेर सकिँदैन जे गर्नुपर्छ गर तँ तेरी बहिनी तैँ जान एउटा सही ठाउँमा दिए तर बहिनीलाई सही ठाउँमा बिहे गराउनुपर्छ भने छ मलाई सही ठाउँ थाहा छ कहाँ चेदी नरेश माहिष्मतीका राजकुमार शिशुपाललाई बहिनी दिने भनेर भन्छ अरे उसले कति पढेको छ कति बलवीर्य धेरै छ गोरो छ उसँगको बहिनीको बिहे गराउने त कता कृष्णसँग गराउने भनेर भन्छौ यो कुरो फैलिँदै गयो रुक्मिणीजीले थाहा पाउनु भयो यो कुरालाई तदवेत्य सितापाङ्गी वैदेही दुर्मनाभृशम मन खिन्न भयो खान छोड्नु भयो पिउन छोड्नु भयो भगवान्को सेवा गर्नुहुन्न भगवान्को अगाडि बसेर बाल गोपालको श्री विग्रहको अगाडि बसेर आँखाबाट आँसु मात्र चुहाइरहनुहुन्छ कृष्ण अब मेरो प्राण मेरो शरीर तिम्रोसँग विवाह हुन नसके केही भएन प्राण मेरो आत्माले तिमीसँग विवाह गर्छ अब यो शरीर मैले त्याग्ने भएँ भनेर भन्ठान्नु भएको भगवान्ले किन छोड्नु हुन्थ्यो र भगवान्ले सङ्कल्प गर्नुभएको थियो नि भई रुक्मिणीसँग बिहे गर्नुपर्छ भनेर त्यही समयमा एकजना ब्राह्मण आइपुगेछन् त्यहाँ
विचिन्त्याप्तम द्विजं कञ्चित् ती ब्राह्मण आइपुगेका ती ब्राह्मणलाई रोइरहेको रुक्मिणीलाई देखेर ती ब्राह्मणले के भने नानी किन रोएकी हो जहिले आउँदाखेरि पनि खुसी भएर आरती लिएर हातमा जल लिएर एउटा खण्डकुलो पनि सानो लिएर आएर हाम्रो चरण धोएर त्यो प्रोक्षण गरेर पुष्पमाला समर्पण गरेर हाम्रो आरती गरेर बस्नुहोस् कृष्ण कथा सुनाउनुहोस् भनेर उल्लासपूर्वक आनन्दले हामीसँग कृष्ण कथा सुन्ने रुक्मिणी तिमी आज किन दुखी भएकी नानी तिमी दुखी भएको सुहाउँछ र संसारीहरू दुखी भएको सुहाउँछ संसारकै कथा सुन्नेहरू दुखी भएको सुहाउँछ संसारको कथामा व्यथा छ कृष्ण कथा सुन्ने तिमी पनि दुखी भएको सुहाउँछ र सुहाउँदैन कृष्ण कथा भनेको अमृत होइन र तव कथा अमृतम तप्त जीवनम भनेर भनेन न र गोपीहरूले त्यसरी गाउँदैछन् तिमी चाहिँ कृष्ण कथा सुन्ने भएर नि रुनी हो र भनेर भन्नुभएको रुक्मिणीजीले के भन्नुभयो स्वामी कृष्णलाई नै पति रूपमा मैले मनले वरण गरिसकेँ ओहो हो उचित हो उचित हो कृष्णलाई सुहाउँदी तिमी नै हो तिमीलाई सुहाउँदो कृष्ण नै हो उचित त हो नि यसमा रुनु किन पर भने मेरा दाजुहरूले अर्कै सङ्कल्प गरेका छन् मलाई अन्तै बिहे गर्ने भनेर भन्छन् कहाँ बिहे गर्ने भनेर भन्छन् म मुखले भन्न सक्दिनँ म त्यसको नाम पनि लिन चाहन्न हेर्नुभएको रुक्मिणीजीको सखीले सबै वृत्तान्त बताइन् ती ब्राह्मण के भन्छन् ती मान्छेका सङ्कल्पले के हुन्छ र रुक्मिणी दैव सङ्कल्प जे हो त्यो पो हुन्छ त यिनीहरूले व्यवस्था गरेर हुन्छ र यिनीहरूले गर्दैमा हुन्छ र परमात्माको के सङ्कल्प छ तिमी भन कृष्णलाई के भन्नुपर्छ भन कृष्णलाई जे सन्देश पठाउनु मन लाग्छ त्यो सन्देश पठाऊ म अहिल्यै गएर कृष्णलाई सन्देश पठाउँछु भने रुक्मिणीजीले तुरुन्तै बसाएर तुरुन्तै पठाउनु भएन रे भोजन पनि गराएर सर सातवटा श्लोक लेखिदिनु भयो अरे रुक्मिणीजीले लेटर लेख्नुभयो त्यसलाई बटार्नु भयो सानो सुनको रोलीभित्र त्यसलाई राखेर ती ब्राह्मणलाई दिएर त्यसमाथि कृष्णार्पणमस्तु भनेर तुलसी पनि राखिदिनु भयो अरे ती ब्राह्मण कस्ता चाहिँ रहेछन् कहाँ हो कुण्डिनपुर नागपुर नजिकै छ द्वारका कहाँ हो समुद्रको पारी ती ब्राह्मण पुगे तुरुन्तै पुगे पुग्ने बित्तिकै भगवान्कै दरबारमा पुगे कहीँ उनलाई रोकटोक केही भएन सिधै भगवान्को रुमभित्रै पुगे भगवान् आत्तिनु भएको आयो भनेर मेरो कोठाभित्र कहीँ अनुमति नभइकन भगवान् बस्नुभएको छ धेरै बिजी हुनुहुन्छ भगवान् अनेक राज्यका कार्य नयाँ नयाँ बनेको राज्य पुरानो राज्य होइन नि सबै एस्टाब्लिस छैन नि सबै थोक नयाँ गर्नु परेको छ सबै काममा व्यस्त हुनुहुन्छ त्यही ब्राह्मण आउने बित्तिकै दृष्ट्वा ब्रह्मण्य देवस्तम अवरुह्य निजासनात् आफ्नो आसनबाट ओर्लिनु भयो भगवान् आफ्नो आसनमा लगेर ती ब्राह्मणलाई बसाउनु भयो उपवेश्यार्हयाञ्चक्रे यथात्मानं दिवौकसः भगवान्ले त्यहाँ पनि आफै भगवान्ले भोजन गराउनु भयो अरे फेरि तम भुक्तवन्तम विश्रान्तम उपगम्य सताम गतिः के गर्नुभयो भगवान्ले ती ब्राह्मणको चरणलाई समाउनु भएको छ पाणिना भिमृशन् पादौ अव्यग्रस्तम अपृच्छत भगवान् के सोध्दै हुनुहुन्छ भगवान् पनि सामान्य हुनुहुन्न ती ब्राह्मणलाई हेरेर त्यो सोधिरहनु पर्थ्यो अरे यतिखेर के सोध्दै हुनुहुन्छ ए ब्राह्मण देवता हजुरको धर्म परम्परा अनुसार नै चलिआएको छ नि आफ्नो मन लाग्दो धर्म गरिरहनु भएको छैन नि धर्मस्ते वृद्ध सम्मत प्राचीन कुलका वृद्धहरूले सही हो भन्ने धर्मको आचरण गर्नुभएको छ नि सन्तुष्ट हुनुहुन्छ नि हजुर बाहुन सन्तुष्ट हुनुपर्छ अरे ब्राह्मण पुगेन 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 भन्नु हुँदैन अरे सन्तुष्टो यर्हि वर्ते त ब्राह्मण येन केनचित् आफ्नो धर्मलाई नछोडिकन जति हातमा प्राप्त भएको छ जति दक्षिणा आउँछ त्यतिमै सन्तुष्ट हुने ब्राह्मण छ भनेदेखि त्यो देवराज इन्द्रभन्दा पनि ठुलो अकुञ्चनोपि सन्तुष्ट शेते सर्वाङ्ग विज्वर शान्तिले शयन गर्छ त्यस्ता ब्राह्मण छन् सन्तुष्ट भएर स्वलाभ सन्तुष्टान साधुन भूत सुहृत्तमान निरहङ्कारिण शान्तान नमस्ये शिरसा सकृत म नमस्कार दिनका दिन मेरो लागि संसारले मलाई देउता भन्छन् मेरो लागि देउता त्यस्ता ब्राह्मण हुन् त्यस्ता ब्राह्मण मेरो लागि देउता हुन् भन्दै हुनुहुन्छ किन भन्नुभएको भगवान्ले सबै ब्राह्मणलाई किन सुनाउनु भएको महालक्ष्मीको सन्देश लिएर आएको छौ बाबु महालक्ष्मीसँग यो चाहियो त्यो चाहियो भनेर मनमा केही इच्छा राख्ला हो मनमा केही इच्छा नराख तिमीलाई दिनको लागि ठुलो फल मैले राखेको छु
तू ठुलो फललाई छोडेर सानो सानो फललाई चिन्ता गर्ल हो केही नचाह मैले तिमीले केही चाहनु पर्दैन तिमीलाई दिने फल मैले मनमा चिन्तन गरेको छु भनेर भगवान्ले भन्नु बुझ्नु भएको हो।